अब चाहिँ हामी खाजा अहिले खाइहालेको गाडी चाहिँ आधी बाटोसम्म थियो है यता। हेलो, गुड मर्निङ सबैजनालाई, अनि ह्याप्पी इन्डिपेन्डेन्स डे सबैजनालाई। सो आज चाहिँ 15 अगस्त हो, इन्डिपेन्डेन्स डे। सो आज चाहिँ दोकान लान हालेको छौँ है, म र बहिनी भएर। त्यसलाई बिहिबारे हाटमै हुन्छ आजको दोकान चाहिँ। अनि आज चाहिँ 4:30 भयो, मैले चाहिँ 4 बजी घर आउँदा थियो, तर बेलुका चाहिँ 1 बजीतिर सुतेको नि त, सामानहरू मिलाएर आदि। सो त्यही भनेर चाहिँ अहिले चाहिँ निन्द्रा राम्रो पुगेको छैन है, अन्त 4 बजीको अलार्म लगाएको, 4:30 उठेको। सो गाडी चाहिँ बल्ल बल्ल हिजो है पर भाइलाई भनेर चाहिँ भाइले मिलाइदिनु भयो है। अहिले 6 बजीको मिलाएको छौँ गाडी, रिजर्भ गाडी है भनेको छौँ। रिजर्भ लग्यो भने चाहिँ सबै सामान हामीले आरामले लानु सक्छौँ भनेर है। सो अब चाहिँ म मुखसुख धोएर आधी सामान रेडी बनाएको छु, बाहिर आउँदै अरे चाहिँ। आँखा पुरा पोल्दैछ, निन्द्रा नहुँदा राम्रो लाग्दैन। आँखा पुरा पोल्यो, आँखा पुरा रातो भइरहेको होला, आँखा पुरा पोल्दैछ। बहिनीलाई चाहिँ अलिक म उठाउँछु, किन बहिनी उठेर काम त्यसको त्यस्तो छैन, मेरो छ अलिक है। अन्त बहिनीलाई फेरि निन्द्रा पुग्दैन नि त, त्यही भनेर हिजो बहिनी पनि मसँग 1 बजीसम्म बसेको नि त कि। यसलाई बानी छैन, मलाई त बानी छ काम गर्ने अलिअलि भए पनि। अरू बेलामा 12 बजीतिर सुत्छु सामानहरू मिलाएर। सो आज पनि त्यस्तै भएको थियो है। सो अब बहिनी एकछिन उठाउँछ अहिले। अहिले चाहिँ बाहिर धुम्म भइरहेको छ, आज चाहिँ घाम लाग्छ होला है साथीभाइ। यहाँ रेडी भयो, भाइहरूलाई हेल्प मागेको। ए पुच्का आजको लु गएको है, आज चाहिँ पुच्का यति बेसी सबै बिग्रियोस् नफुटोस् भनेर चाहिँ अलग्गै बोक्दैछु। बाई बाई, सबै रेडी भइसक्यो। आज हामी जान आँटेको यहाँ दाजुको गाडीमा, भाइहरूलाई पनि भनेको नि, खोइ लु जाउँ जाउँ जाउँ। अब चाहिँ गएको तिमी गाडी चाहिँ आधी बाटोसम्म थियो है यता, यहाँदेखिको चाहिँ दिँदैन होइन। सो यहाँदेखि चाहिँ हामी हिँडेर जानुपर्छ अब गएको। अब चाहिँ बिहिबारे हाट, यहाँ गरम भयो है, आधी बाटोदेखि चाहिँ हामी हिँडेर आएको। यहाँ दिदीले हेल्प गरिदिनु भयो, पानी बोकिदिइरहनु भएको छ है। अब चाहिँ आइपुग्यौँ हो, टेबलहरू ल्याउनुपर्छ, सबै मिलाउनुपर्छ। यहाँ दोकानहरू आउँदैछ है, अहिले चाहिँ माथिबाट जहाँ हामीबाट आउने प्लेसबाट चाहिँ आधी बाटोसम्म चाहिँ दिँदैछ है। त्यो मेन लाइन भएर चाहिँ अब स्कुलहरू हिँड्नु थाल्छ नि त होइन, सो त्यही भनेर जामहरू हुन्छ भनेर पनि होला। अनि अर्को अरू जग्गाबाट चाहिँ अब पाउँदै होला, अन्त हामीले गएर चाहिँ आधी बाटोसम्म आएको रिजर्भमा गरौँ, पसिना पसिना रिया चाहिँ यहाँ बस्यो, थाहा के तुम आज रियाको ह्याप्पी हुन्छ नि रियाको आज त। अर्ग्यानिक सब्जीहरू छ यहाँ बढीले ल्याउनु भएको, खोइ तपाईँको साथी चाहिँ ए अहिले आउनु भएको छ। ए लु हेलो बढी, तपाईँहरू कति बजी आउनु भएको बिहान? कति बजी? साढे पाँच। ए त्यही भएर चाहिँ बढीहरू गाडी यहीँभित्र ल्याएर होला है। बिहान नै चाहिँ 5:30 चाहिँ पाउँदो रहेछ होइन। अनि हामी त 5:30 त भर्छ उठ्दै थियौँ है, 6 बजीहरूसम्म पाउँछ भन्ने सुनेको थियो होइन। बढीहरू बिहानै आउनु भएको रहेछ, एकदम गुड गुड बढी गुड। हेलो, हेलो, गुड मर्निङ। यहाँनिर हामी मिलाउँदैछौँ सामान, अब चाहिँ धमाधम हुन्छ स्टार्ट। अब यही म भन्नु आउँदैन,
पैसा कहाँ राख्ने हाम्रो टिचर भाइले चाहिँ यहाँनिर भ्लग गरिदिनु हुँदैछ हजुर यहाँ अब आन्टीमा फुलाउरो के खाने भन्दा बहिनीले खाने फापरको यहाँनिर बहिनीहरू चिप्सहरू पनि छ यहाँनिर चिप्स यहाँ चाहिँ के बेच्छ भाइ यहाँ सबैजना एउटै टिममा होला है कहाँबाट ए हुन्छ म आउँछु लिनु ल यो चिया यो पुऱ्याइहाल्छ फुलौरा छ है फापरको फुलौरा दुखम यहाँ चिया छ चिया खाना खान हौ यो त हेल्दी पो त खास मैले फुलौरा त कसो सोचेको छ भइहाल्यो भने फुल अहिले त अर्ग्यानिक पो है जानु चिया पनि मिठो बनाउनु भएको छ भाइहरूले है दामी मिमी है अब चाहिँ हामी खाजा अहिले खाइहालेको अहिले भएर अतालिन्छ नि त हामी कि ऊ नानीले पुच्का भन्दैछ है दामी ओन्ली 20 रुपिस सस्तो त्यस्तो भएछ मलाई पनि मास्क लाउनु पर्छ होला हामीले कस्टमर चाहिँ आउनु भएको छैन तर हामीले चाहिँ खाएको खाएको छौँ आज है यसो चिसो पानी बेसी खानु हुँदैन है खाली छ होइन अब पर 15 अगस्तको लागि पर उयसमा होला के भन्छ मेला ग्राउन्डमा होला बिजी अहिले आउनुहुन्छ होला त्यही भएर हामीले खाना खाइहालेको बरु अतालिन्छ भनेर प्रियाले चाहिँ यहाँनिर हाम्रो सानो क्युट कस्टमर भाइलाई चाहिँ 10 रुपियाँको 3टा कस्टमर पनि सानो दोकानी पनि सानो गुड गर्ल हेलो गुड मर्निङ आइपुगेछ फुल फुल आज मेरो बहिनी हो दामी रहेछ फुल चाहिँ साथीले खाक्यो किन ढिलो हामी 7 बजी आइपुगेको आज फर्स्ट टाइम कस्तो भयो पुच्का हजुर गुड मर्निङ चाहिँ बहिनीले उयो दिनुहुँदैछ पुच्का सो उहाँहरू चाहिँ पेदुङबाट आउनु भएको रे हेलो थ्याङ्क यू सो मच तपाईँहरूलाई पेदुङबाट यति टाढोबाट आउनु भएकोमा हजुर भन्नुहोस् न केही भनिदिनुहोस् न मिठो छ अरे एकदम पुच्का मिठो रहेछ हो हजुर थ्याङ्क यू अनि धेरै 2 वर्ष जस्तो होला है 1.5-2 वर्ष भयो आउने मन लागिरहेको थियो आज चाहिँ आउनु भयो ए थ्याङ्क यू दादा थ्याङ्क यू ए थ्याङ्क यू हजुर हुन्छ थ्याङ्क यू अब उहाँहरू चाहिँ पेदुङ फर्किनु हाल्नु भएको अरे हो घुमेर अनि पुच्का खानुहुँदैछ रियाले चाहिँ यहाँनिर बनाउँदैछ मै है यहाँ दिदी तपाईँ ल्याउनु भएको होला हजुर हजुर उहाँले ल्याउनु भएको सो 30 रुपियाँ ओन्ली 30 रुपियाँ यसमा कति छ हाफ हाफ लिटर पैसा राख्नु थ्याङ्क यू यहाँ भयो काटेर दिनु उहाँ हुनुहुँदो रहेछ यता बिहिबार रेट यस्तो छ ए उयो 15 अगस्तको चाहिँ पुरा मन पर्यो अब यो ट्राई गर्छु चटपटे ट्राई गर्छु है पुच्का चाहिँ एकदमै मिठो थ्याङ्क यू दाजु यहाँ हाम्रो साथीमा आइपुगेछ हेलो म नयाँ कस्टमर हजुर
हेलो दामी रहेछ बहिनीको थ्याङ्क यू खै हाई भन्यो नि दाजु यता हेर न कस्तो राम्रो बनाएछौ यहाँ बहिनी रहनु भएको छ हेलो कहाँबाट हो जयगाउँबाट म तिमी अरुणाचल आम्बो सो थ्याङ्क यू सो मच उहाँहरू यत्रो टाढोबाट आउनु भएको छ मेरो ब्लग हजुर ए थ्याङ्क यू ए थ्याङ्क यू थाहा थिएन ए कसरी चाल पायो नानाले भन्नुभयो ए थ्याङ्क यू ए अँ पानीपुरी मन पऱ्यो थ्याङ्क यू पाउँदो रहेछ होइन तपाईँहरू थ्याङ्क यू सो मच हेलो यहाँ रिया र रियाको साथी बात मारेछ है प्रमोद भाइकोमा आज छ्याम्टिम भयो अरे अनि यहाँनिर यी सामानहरू पुरा लाथालिङ्गै भयो रहेछ पुच्काको यो सबै सफा गर्नुपर्ने छ आज मैला भयो आज चाहिँ सक्यो पुच्का डल्लै होइन एकजना फुट्यो कि त्यो सबै उयो गरेँ मैले पनि खाइदिएँ आदि त राम्रै भयो भनौँ न होइन साथीभाइ अब चाहिँ जानु आँट्यो पुरा थाक्यो आज चाहिँ म होइन एक बजीसम्म चाहिँ कटिङ गर्दै थिएँ होइन त्यसरी बिहान 4:30 उठेर चाहिँ आएको पुरा अब के भन्छ जिउै कस्तो हुन्छ नि त निन्द्रा नपुग्दा त्यस्तो भइरहेछ यहाँ चाहिँ यति बेसी मैला भएको छ बहिनी सफा गर्दैछु अब सबै सफा गर्नुपर्छ यहाँ म टेबल मिलाउने सफा गर्दैछु ए यस्तो हो नि त कामकारी भनेको चाहिँ संस्कारी केटी ए चाहिँ यहाँ सफा गर्दैछ यो टिप्ने मान्छे चाहिँ म हो सबै टिप्ने मान्छे चाहिँ म हो रोस्ने जस्ट बराल्दैछ मात्रै यस्तो मैला भएको थियो भुइँ चाहिँ अच्छे से बना रही है लड़की ऐसा दो दो मेला हो गया है हमारा हाथ भी ऐसा हो गया है गाको हामी पसिना सरी भएर चाहिँ आज पुरा आराम गरिन्छ दिदीले बनाउनु भएको रुबेन ब्रदर ऊ अचार पनि स्पेसल चिकन झोल मोमो लु खाऊ दामी हुन्छ होला म त गरम भयो म त ग्यास भएर चाहिँ खाँदिनँ अहिले यहाँ रियाको पक्रा पनि हेभी छ सामानहरू छ दुइटा झोला है अनि मैले यहाँ पनि बोकिरहेको छु झोला आज रिया आउनु छ तलबाट रिया चाहिँ तल दोकान गएको थियो नि त कि कफी किन्नु अन्त साथीभाइ हामी चाहिँ फर्किँदैछौँ आजको दिन कस्तो भयो रिया हेभी थाक्यो नि हौ साथीभाइ रियालाई चाहिँ एकछिन उप्न थ्याङ्क यू भन्न चाहन्छु मेरो बहिनीले किनभने पुच्का चाहिँ मैले बेचिनँ मेरो बहिनीले हेल्प सबै पुच्कामा रियाको चाहिँ फर्स्ट टाइम थियो है यसरी कस्टमरलाई ह्यान्डल गरेको दोकानतिर बहिनीलाई होइन यसले गर्दाखेरि आज मलाई धेरै हेल्प भयो नभने चाहिँ म साह्रो पर्थ्यो बहिनीले गर्दाखेरि
बहिनी सबै पुच्काहरू अब बहिनीले ह्यान्डल गरिहाल्यो, मैले चटपटे मात्रै होइन अनि नयाँ आइटम लगेको त हामीले बेच्नु पनि पाएन, त्यो नाम पनि यस्तो यस्तो छ भन्नु पनि पाएन, अत्तालेर मतलब अब त्यसको टाइमै पाएन भन्ने नि हामी बिजी भएर। तर नेक्स्ट टाइमदेखिको चाहिँ बिहिबार र सोमबार पनि नयाँ आइटमहरू राख्दै गर्छु अहिले, त्यस्तै हो। के अरे, थ्याङ्क यू सो मच बहिनी, यु हेभ टु ट्रिट मी लाइक यु क्विन, नो यु हेभ टु ट्रिट समथिङ भेरी नाइस, किन रक्स भइरहेको आजको एक्सपिरियन्स कस्तो भयो? थाहा क्या, अब नेक्स्ट टाइम आई वन्ट गो, म जानु चाहदिनँ किन, पुरा टायर्ड हुन्छ। बहिनीलाई पनि थ्याङ्क यू सो मच, अनि यहाँनिर चाहिँ ब्याङ्कको भाइ बहिनीहरूले चाहिँ कहाँ छ, ब्याङ्क भाइ भाइहरू थियो नि दुईजना, विजय भाइ र सुदेश भाइले चाहिँ खाना बनाइन्छ हाम्रो लागि, आज हामी खाना बनाउँदैन, फ्रेस फ्रेस भएर आराम गर्ने आज चाहिँ होइन। सो ए आजको लगे दिन्यौँ, एकदम थाक्यौँ हामी पुरा, नयाँ आइटम चाहिँ हामीले भन्नु पनि पाएन यो छ भनेर, त्यो मौका मतलब त्यो भन्ने कि हामीले सोच्नु पनि सकेन या अब भन्थ्यौँ होला तर त्यो बिजी भएर है। सो यही हो, थ्याङ्क यू सो मच साथीभाइ है, मेरो बहिनी आज मसँग नगएको भए, मलाई हेल्प नगरेको भए चाहिँ मलाई साह्रो पर्थ्यो होइन। बहिनी चाहिँ आराम गरिरहेको छ, अनि अब बहिनीले चटपटे पुच्का हेरिदिइहाल्यो, पुच्कामा मैले हात छुनु परेन, उसले आफै ह्यान्डल गरेँ मैले चटपटेमा। सो थ्याङ्क यू बहिनी, हुन्छ दिदी, थ्याङ्क यू।